डियर कल्याण, समयले कतै छुटाउन नसकेका मेरा रहरहरू, समयले कतै भेट्टाउन नसकेका मेरा कहरहरू, जीवनका मोडहरूमा, जीवनका बाटोहरूमा, जीवनका दोबाटोहरूमा कतै भेटिन नसकिने मेरा जीवनका घाम छायाहरू। कहिलेकाहीँ जिन्दगीलाई उल्टो रिलमा राखेर हेर्छु, कतै एउटा चलचित्र हेरे जस्तो, कतै एउटा पुनरावृत्तमा पुगे जस्तो आभास हुन्छ। यही आभासले डोर्याउँदै डोर्याउँदै जीवनलाई यहाँसम्म ल्याइ पुर्याएको छ। जीवन घृणा हो कि जीवन प्रेम हो, जीवन आगत हो कि जीवन अनागत हो, जीवन यथार्थ हो कि जीवन कल्पना हो। मायामा, पीरतीमा, बिछोडमा, पीडामा अनवरत सङ्घर्षरत रहने यो जिन्दगीको कहानी भिन्न भिन्न हुन्छ। हरेक मान्छेसँग कहानी हुन्छ, हरेक मान्छेसँग कथा हुन्छ, हरेक मान्छेसँग हाँसो हुन्छ, हरेक मान्छेसँग वेदना हुन्छ। त्यही हाँसो र वेदनालाई मिलाएर जीवनले एउटा बाटो तय गर्छ। हामी त्यसैलाई जिन्दगानी भन्छौँ। जिन्दगानीको नाम अर्को पनि हुन सक्छ, जिन्दगानीको नाम फरक फरक हुन सक्छ, तर जीवनको बाटो, जीवनको यात्रा जति फरक भए पनि भोगेर जाने यथार्थ एउटै रहेछ। र बाटो भिन्न भिन्न भए पनि मान्छेका कथाहरू आफ्नै खालले बने पनि मान्छे जीवनको एउटा पात्र रहेछ र मान्छे स्वयं एउटा जीवनको नायक रहेछ। कहिलेकाहीँ नायक खलनायक बन्छ, कहिले त्यही नायक नायक बनेर उत्रन्छ। यही जीवनका बाटोहरूमा भेटिने रङ्ग बिरङ्ग अनेक रूपहरू प्रारूपहरूबाट जीवन सुरु भएको यो यात्रामा म पनि भिन्न छैन डियर कल्याण। मेरो आफ्नै कथा छ, त्यसैले आज म तपाईँलाई लेखिरहेको छु म मेरो कथा। मेरो नाम हरिदत्त काफ्ले हो। मेरो जन्म विक्रम सम्वत 2046 साल वैशाख 3 गते स्याङ्जाको वालिङ बजारमा भएको हो। मेरो बुबाको नाम अमृत काफ्ले हो, आमाको नाम चिरमाया काफ्ले। मेरो बुबा पेसाले पुरेत हो। वालिङ बजार नजिकै हाम्रो पूजा सामाको पसल पनि छ। पछिसम्म थियो। म घरको एक्लो छोरा हुँ। म पछि 2 जना बहिनीहरू थिए। मैले सानोमा वालिङमै पढेको। बहिनीहरू म सँगसँगै पढ्थे। आज्ञाकारी थिए बहिनीहरू। रमाइलो थियो मेरो बालापन। मेरो पढाइ अगाडि बढ्दै गयो। म पढाइमा अब्बल थिएँ, एकदमै राम्रो थिएँ र सानैदेखि सरहरूले प्रशंसा गर्नुहुन्थ्यो। बुबाहरू दङ्ग पर्नुहुन्थ्यो। बुबा लगायत मेरा आफन्तहरू सबै दङ्ग पर्नुहुन्थ्यो। हरिदत्त एउटा सफल व्यक्ति बन्छ भन्ने आश सबैमा थियो। म कक्षामा प्रथममा आउँथेँ र मलाई गिटार बजाउने शौक पनि थियो डियर कल्याण। म गिटार बजाउँथेँ। स्कुलमा कुनै कार्यक्रम भयो भने म गिटार लिएर पुगिहाल्थेँ। कतिले भन्थे पुरेतको छोरा, ब्राह्मणको छोरा कहाँबाट गिटार बजाउन आइपुग्यो भनेर जिस्काउँथे साथीहरूले। मलाई स्कुलमा कुनै पनि कार्यक्रम हुँदा र वालिङ वरपर कुनै कार्यक्रम हुँदा, साङ्गीतिक कार्यक्रम हुँदा गिटार बोकेर म पुगिहाल्थेँ। मैले थुप्रै ट्युनिङहरू पनि गरेको छु गिटारमा। मैले तपाईँलाई पठाएको छु डियर कल्याण पहिला पहिला गरेकाहरू। मैले कुनै पनि गीतमा राम्रोसँग गिटारबाट त्यो गीतलाई लयबद्ध गर्थेँ र सङ्गीत सुने जस्तै लाग्थ्यो त्यो गीतको। मैले पठाएको छु पुराना गीतहरूको 2वटा गिटारको स्वरहरू पठाएको छु तपाईँको मेसेन्जरमा। यसरी म सानैदेखि पढाइको साथसाथै सङ्गीततिर पनि अलिकति रहर गर्थेँ। म हेर्दा ठिकै थिएँ, त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन। कसैले भन्थे त अलिक कालो भइस्, कसैले भन्थे त ठिकै छस्, तर जे जस्तो भए पनि पढाइमा म अब्बल हुन्थेँ। त्यसैले मलाई सबैले माया गर्नुहुन्थ्यो, घरमा पनि। र हाम्रो कक्षामा एकजना केटी थिए, उसको नाम उमा सार्की हो।
उसको बुबाको जुत्ता सिलाउने दुकान थियो त्यही वालिङ बजारमै। त्यो केटी पनि तेज थिए। कहिलेकाहीँ ऊ प्रथम आई भने मलाई नरमाइलो लाग्थ्यो। बुबाले पनि भन्नुहुन्थ्यो राम्रोसँग पढिनस् कि भनेर। मैले पढ्थेँ, तर उमा सार्की भएकोले विभेद थियो। पढाइमा ऊ तेज भए पनि कता कता उसले विभेद भएको अनुभव गर्थे र कहिलेकाहीँ मसँग आएर चित्त दुखाउँथे। कहिलेकाहीँ कुनै चिजहरू, खानेकुराहरू, अनेक व्यावहारिक कुराहरूमा उसमा भिन्नता पाउँथे। मैले ऊ अलिकति अप्ठ्यारो माने जस्तो गर्थे। साथीहरू सबैजना बसेर खान थाल्दा ऊ बिचमा आउन अप्ठ्यारो मान्थे। मैले बोलाउँथेँ, उमा तिमी आऊ भन्थे। हेर्दा राम्रै थिए, सबै ठिक थियो। बालापनमा एउटा साथी थिए, तर विभेदको कारणले हिमचिम बढ्दैन थियो। हिमचिम बढाउन मिल्दैन थियो, किनकि जातीयताको दलदलमा फसेको हाम्रो समाजमा हामी पनि त्यसबाट भिन्न हुन सक्दैनथ्यौँ। यसरी पढ्दै गयौँ हामीले। कहिलेकाहीँ नजानेको कुराहरू एक अर्कोसँग साटासाट गर्ने क्रममा म उसको नजिक पुग्थेँ र कसैले मलाई भन्थे, के हो तेरो चाला त राम्रो छैन, पुरेतको छोरा यस्तो गर्नुहुन्छ भनेर कतिले भन्थे। मलाई पनि कता कता हो कि जस्तो लाग्थ्यो बालापनमा। यसरी बिस्तारै बिस्तारै मैले आफ्नो पढाइलाई अगाडि बढाउँदै लगेँ। कक्षा कोठाहरू उक्लदै गए र त्यसपछि मेरो पढाइका क्रमहरू अगाडि बढ्दै जाने क्रममा मलाई झन प्रोत्साहन मिल्दै गयो। जब प्रथम आउँथे सरहरूले पुरस्कारहरू दिनुहुन्थ्यो र दिल खोलेर नाम भन्नुहुन्थ्यो, फलानाको पुत्र अमृत सरको छोरा हरिदत्त काफ्ले। विद्यार्थी त यस्तो हुनुपर्छ भनेर म उदाहरणीय भन्थेँ। कहिलेकाहीँ खुसी लाग्थ्यो। त्यसले आफूभित्रको क्षमतालाई अझ बढी देखाउन मन लाग्थ्यो। डियर कल्याण। यसरी मैले पढ्दै गएँ र विक्रम सम्वत 2062 सालमा एसएलसी दिने समय आयो। एसएलसी पढ्दा ट्युसन पढाउने सर हुनुहुन्थ्यो। उहाँको नाम भरत सर हो। भरत सरले म्याथमेटिक्स पढाउनुहुन्थ्यो। म पनि ट्युसन पढ्न जान्थेँ। जरुरी त थिएन, तर बुबाले पठाउनुहुन्थ्यो। त्यहाँ उमा पनि आउँथे। उमा लगायत हामी सबैजना त्यहीँ हुन्थ्यौँ। एकपटकको कुरा हो, उमाले घरबाट खानेकुरा ल्याए र उसले खानको लागि अरूलाई अनुरोध गरे त्यहीँ ट्युसन पढ्ने कोठा बाहिर, तर कसैले खाएनन्। मलाई नरमाइलो लाग्यो। उसले मुख अँध्यारो बनाए, तर म पनि त्यहाँ जान सकिनँ। डियर कल्याण। उसको छेउमा बसेर खान सकिनँ, तर कसैले नदेख्ने गरी एक चम्चा उठाएर मैले खाएँ। मैले भने मिठो छ। उसले भने अरू खाऊ न। मैले खाँदिनँ भने, मेरो पेट भरिएको छ भने। भोक लागेको भए पनि मैले त्यो नाटक गर्नु जरुरी थियो, मैले गरेँ। यसरी विक्रम सम्वत 2062 सालमा एसएलसी दिए र एसएलसी पछिका दिनहरूमा हामीले त्यही वालिङ बजारमै कम्प्युटरका क्लासहरू सुरु गर्न थाल्यौँ। कम्प्युटरका क्लासहरू बिस्तारै सुरु हुँदै गए। देश द्वन्द्वबाट बिस्तारै शान्तितिर गइसकेको थियो। त्यसैले वालिङ बजार वरपर मान्छेहरू निर्धक्कसँग हिँड्थे। रातिमा हिँड्न मान्छे डराउँदैनथे। अलिकति वातावरण राम्रो भइसकेको थियो र द्वन्द्वबाट देशले मुक्ति पाएको जस्तो अनुभव हामी जस्ता भर्खरका युवाहरूले पनि गरिरहेका थियौँ। र यसरी विक्रम सम्वत 2062 सालको रिजल्टमा प्रथम श्रेणीमा एकदमै राम्रो नम्बर ल्याएर पास भए। मैले सर्टिफिकेट पनि पठाएको छु। डियर कल्याण। र विक्रम सम्वत 2062 सालमा एसएलसी दिएपछि 63 सालमा म काठमाडौँ आएँ पढ्नको लागि। म सुनाउँछु डियर कल्याण। आज तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण। भावनामा नभेटिने जीवनका पलहरू, यथार्थमा कतै नसाटिने जिन्दगानीका रहरहरू, कतै पनि नभेटिने, कतै पनि नदेखिने, कतै पनि नछोपिने जिन्दगानीका कहरहरू, कहिले सुखमा, कहिले दुःखमा, कहिले पीडामा, कहिले पीडाबाट अगाडि बढ्न नसकिने दुखान्त क्षणहरूमा जीवनलाई समान रूपमा लिँदै
अगाडि बढ्नु जिन्दगानी रहेछ। दुःखमा आत्तिने र सुखमा मात्तिने मान्छेहरू कहिले पनि जीवनमा सफल हुँदैनन् जस्तो लाग्छ। मेरो जिन्दगानीको शिक्षा यही थियो र मैले यही देखेको छु। जीवनमा भनिन्छ लेखेको कुराहरू हुन्छ, देखेको हुँदैन भन्छन्। मलाई पनि कता कता त्यस्तै आभास हुन्छ ढेर कल्याण। एसएलसी पछि म काठमाडौँ आएँ। मेरा केही साथीहरू काठमाडौँ आए, तर उमा लगायतका अरू साथीहरू त्यहीँ वालिङ वरपर पढ्न थाले। मलाई बुबाले राम्रो मान्छे, डाक्टर, इन्जिनियर बनाउन चाहनुहुन्थ्यो। त्यसैले बुबाको अनुरोधमा म काठमाडौँ आएँ र +2 लेभल पढ्न थालेँ। मेरो बुबाको एकजना साथी हुनुहुन्थ्यो। उहाँको घर स्याङ्जा पुतली बजारमा थियो। सरकारी जागिरे, उच्च पद। मैले फोटो नि पठाएको छु, तर नाम नभनिदिनु होला, म वचनबद्ध छु। उहाँका 2वटा छोरीहरू थिए। जेठीको नाम पीबाट आउँथ्यो, मानौ उसको नाम प्रसुमा हो। तिनीहरू सानैदेखि काठमाडौँमा पढ्थे। राम्रो लगाउने, राम्रो खाने, महँगो बोर्डिङ स्कुलमा पढ्ने उनीहरू 2जना छोरीहरू थिए। र त्यति बेला उहाँ गृह मन्त्रालयको ठुलो पोस्टमा हुनुहुन्थ्यो। गाडीको सुविधा, सरकारी सुविधा मनक्के थियो घरमा। 2-4वटा सरकारी गाडीहरू घरमा पार्किङ भइरहेका हुन्थे। मान्छेहरूको भिड लाग्थ्यो भेटघाटको क्रममा। त्यसबाट अनुमान लाउन सकिन्थ्यो उहाँ ठुलो पोस्टमा हुनुहुन्छ भन्ने कुराको अनुमान सिधै लाउन सकिन्थ्यो। र त्यति बेला मैले काठमाडौँ उपत्यकाको ललितपुरको ग्वारखु नजिकै पढ्थेँ र त्यति बेला म सातो बाटोमा बस्न थालेँ। बुबाले नै पुरै त्यहीँ गरेको एकजना पोखराको मानिस हुनुहुन्थ्यो। उहाँ जग्गाको व्यापार गर्नुहुन्थ्यो, किन्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो र उहाँको घर थियो। त्यो घरको तल्लो तलाको फ्ल्याटमा म बस्थेँ। मलाई त्यहाँ राखिएको थियो र उतापट्टिका कोठामा 2जना मानिसहरू बस्थे। उनीहरू पनि त्यही घरबेटीकै काममा संलग्न थिए र म त्यहीँ बस्न थालेँ। कोठा फराकिलो थियो, सजिलो थियो। खानाको समस्या हुँदैन थियो। कहिलेकाहीँ ढिलो आयो भने माथिबाट खाना आइपुग्थ्यो। गुरुको छोरा त्यसरी भोकै बस्नु हुँदैन भन्नुहुन्थ्यो। सबैले माया गर्थे। बुबाको राम्रो व्यवहारको कारणले सबैले माया गर्थे। मेरो बुबा प्योर ब्राह्मण र म गुरु पुरोहितको छोरा। सत्कर्म, पूजापाठ हुँदा म त्यहाँ अनिवार्य पुग्थे, अर्थात् उहाँको बुबाको साथीको घरमा, अर्थात् प्रसुमाको घरमा। गुरुको छोरा भनेर उहाँहरूले मलाई माया गर्नुहुन्थ्यो, सद्भाव देखाउनुहुन्थ्यो। प्रसुमा र उसको बहिनी मसँग त्यति राम्रोसँग बोल्दैनथे। भिन्नता थियो। उनीहरूको काठमाडौँको शिक्षा, मेरो काठमाडौँ बाहिरको शिक्षा भएर होला उनीहरू बोल्दैनथे। मैले सोचेँ ठुला बडाका छोराछोरीहरू यस्तै हुन्छन्, जो पाए त्योसँग घुल्दैन। विक्रम सम्वत 2065 सालमा मैले +2 मा धेरै राम्रो नम्बर ल्याएर पास गरेँ। सबैजना खुसी हुनुभयो। बुबा, बहिनीहरू, आमा खुसीको सीमा थिएन। बुबाले मलाई बाहिर पढ्न जाने अनुरोध गर्नुभयो। छोरा, तिम्रो पढाइ राम्रो छ, बाहिर जाऊ। के कसो हो म व्यवस्था गरिहाल्छु नि, पैसाको व्यवस्था म गर्छु भन्नुहुन्थ्यो बुबाले। बुबाको जीवनयापन सामान्य थियो। कुनै धनी त्यस्तो कुनै केही थिएन। बुबाको आचरण सेवामुखी थियो। त्यसैले उहाँले थुप्रै मान्छेहरू कमाउनु भएको थियो। उहाँको वचन कसैले नाइ भन्दैनथे। स्याङ्जातिरका, पोखरातिरका हुने खानेहरूले बुबालाई खोज्थे। पाठ पूजा हुँदा थुप्रै पटक बुबा कहिले पोखरा, कहिले काठमाडौँसम्म आउनुहुन्थ्यो। त्यसको अलावा उहाँहरूले चिना हेर्नुहुन्थ्यो, चिना बनाउनुहुन्थ्यो। बुबाको आफ्नै जिन्दगानी थियो, आफ्नै रहर थियो। बुबाले जिन्दगीमा कहिल्यै पनि मासु खानु भएन। भेजिटेरियन बुबा। आमाले पनि खानु भएन। बहिनीहरूले रहर गर्थे, तर घरमा नखाओ भन्नुहुन्थ्यो। उनीहरूले बाहिर गएर मोमो लगायतका चिजहरू खान्थे। पछि बिस्तारै बिस्तारै घरमा पनि मासु भित्रन थाल्यो। बहिनीहरूले पकाउन थालेपछि, आफै पकाउन जानेपछि। यसरी एउटा पारिवारिक वातावरणमा हुर्केको म
बुबाप्रति आदरणीय थिए, बुबाप्रति आभारी थिए। बुबाले केही कुरा भए कि एक फोनमा सबै समस्या समाधान गरिदिनुहुन्थ्यो। पैसाको पनि समस्या थिएन, तर मलाई अक्सर त्यहाँ बोलाइरहनुहुन्थ्यो। प्रसु माको घरमा पाठ पूजा होस्, कुनै समारोह होस्, कुनै केही होस्, अथवा तिनै छोरीहरूको बर्थडे होस्, म पुगिहाल्थेँ। गुरुको छोरा भनेर आदर गरेर उहाँको श्रीमतीले मलाई माया गरेर खाना खुवाउनुहुन्थ्यो, पेटभरि खाऊ भनेर। कहिलेकाहीँ खानाहरू बोकेर पनि पठाउनुहुन्थ्यो। भोक लाग्यो भने खानुपर्छ, पढ्ने विद्यार्थी, पकाएर खान गाह्रो हुन्छ भन्नुहुन्थ्यो। तर मलाई पकाउन अप्ठ्यारो लाग्दैन थियो। सरासर किचनमा गएर आफूले पकाएर खान्थेँ म। यसरी जिन्दगानी चलिरहेको थियो। काठमाडौँ आएपछि थुप्रै साथीहरू भए मेरा। ती साथीहरूसँग कहिले काहीँ घुमफिर गर्न जान्थेँ म पनि मासु नखाने भएकोले साथीहरूले अप्ठ्यारो मान्थे। कतिपय साथीहरूले बफ खान्थे, राँगाको मासु खान्थे, खसीको मासु खान्थे, कुखुराको मासु खान्थे र कतिले सुँगुरको मासु पनि खान्थे। विभिन्न प्रकारका समावेशी साथीहरू थिए। सबैले राम्रै मान्थे मलाई। तेरो पढाइ राम्रो छ यार, त बाहिर जानुपर्छ सधैँ भन्थे। मैले भन्थे राम्रो पढ्दैमा बाहिर जानुपर्छ भन्ने के छ र भन्थे। तर बुबाको परिवारको इच्छा र पछि गएर साथीहरूको इच्छा पनि बढ्दै गयो र त्यसपछि मैले बाहिर जानको लागि तयारी गर्न थालेँ। तयारीको क्रममा मैले लन्डनको ग्रिनविच कलेजमा अप्लाई गरेँ र त्यसको लागि काठमाडौँमा तयारी गरेँ र नभन्दै त्यहाँबाट मेरो लेटर आयो र त्यसपछि मैले अप्लाई गरेँ। अप्लाई गरेको केही दिनमै मैले अलिकति शुभ सङ्केत पाएँ। सायद मेरो हुन्छ कि जस्तो लाग्यो र त्यसपछि मैले लन्डनको ग्रिनविच कलेजमा पढ्ने अवसर पाएँ। मेरो जिन्दगानीको सबभन्दा ठुलो खुसीको क्षण थियो डियर कल्याण थियो र मेरो बुबा आमा सबैको खुसीको क्षण थियो। त्यो क्षण आज पनि सम्झन्छु म। त्यो क्षण आज पनि कल्पना गर्छु म। त्यही परिकल्पनाको दायराभित्र, त्यही जिन्दगानीको दायराभित्र समयले, भाग्यले र जिन्दगानीले दिने कुराहरू, जिन्दगानीले पाउने कुराहरू र जिन्दगानीले भेटाउने कुराहरूको यो नयाँ पनमा मैले जिन्दगानीलाई अगाडि बढाउँदै लागेँ। मेरो जीवनको कथा अब सुरु हुन्छ डियर कल्याण। म सुनाउँछु मेरो कथा। मेरो जीवनको कथा यति भिन्न रूपमा अगाडि बढेको छ। मेरो जीवनको कथा यसरी बाङ्गो टिङ्गो भएर गएको छ। म सुनाउँछु, तपाईँ अनुमान लाउन सक्नुहुन्छ। यति धेरै माया गर्ने मेरो बुबा मसँग बोल्नु हुँदैन थियो, मलाई हेर्न मन पराउनु हुँदैन थियो। जीवनको बाउ र छोरा बीचको यो विभेदले कति मन खान्छ होला। बाउ र छोराको यो बीचको भिन्नताले मन कति दुख्छ होला। त्यही बाउले आफूले फाटेको लुगा लगाएर मलाई पढाउनु भयो। त्यही बुबाले फाटेको जुत्ता लगाएर मलाई पैसा पठाउनु भयो। आज त्यही बुबा मसँग बोल्नु हुँदैन थियो ती दिनहरूमा। त्यस्तो बेला कति मन दुख्छ होला। कसरी लेखौँ, कसरी भनौँ, गाह्रो भइरहेको छ। नेपालीमा भन्दा अङ्ग्रेजीमा बढी टाइपिङ चल्ने भएकोले डियर कल्याण मैले यसलाई अङ्ग्रेजीमा पठाएको छु। कृपया ट्रान्सलेट गरेर वाचन गरिदिनु होला। नेपाली समाजको लागि मेरो कथा जरुरी छ। हामीले सोच बदल्नुपर्छ जस्तो लाग्छ। म सुनाउँछु, अब मेरो कथा सुनाउँछु डियर कल्याण। अब मेरो कथा सुरु हुन्छ। अब म सुनाउँछु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, मान्छेका मनहरू बदलिन्छन्, मान्छेका सोचाइहरू बदलिन्छन्, मान्छेका रूपहरू बदलिन्छन् र मान्छे कहाँनिर बदलिन्छ थाहा हुँदो रहेनछ। त्यसैले मान्छे आज जुन अवस्थामा छ भोलि त्यही अवस्थामा हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदो रहेनछ र त्यसैले मान्छेहरू धोका खान्छन्। किनकि
किनकि मान्छेले मान्छेमाथि धेरै विश्वास गर्छन्। मान्छे यति खतरनाक हुन्छ कि, मान्छे यति विषालु हुन्छ कि बरु सर्पले अप्ठ्यारो पर्यो भने, आफूलाई खतरा भयो भने, आफू कतै भाग्न नसक्ने अवस्था आयो भने उसले आफ्नो फणा उठाएर मान्छेलाई डस्छ। तर मान्छेले मान्छेलाई अवसर पाउन साथ डस्छ। उसलाई अप्ठ्यारो होइन, कुनै पनि बेलामा डस्छ। मान्छे सर्पभन्दा घातक हुन्छ, मान्छे सर्पभन्दा विषालु हुन्छ। धेर कल्याण। जीवनका यी विषालु क्षणहरूलाई आफूबाट हटाउँदै जीवनलाई सरल र सहज बनाउने चाहना हरेक मान्छेको हुन्छ। मान्छे तनावमा बाँच्न चाहँदैन, तर जिन्दगीले मान्छेको अगाडि तनावको पहाड ल्याएर उभ्याइदिन्छ। म सुनाउँछु मेरो कथा। यसरी लन्डनको थेम्स नदीको किनारमा अवस्थित ग्रिनविच कलेज सन् 1890 मा वुलविच पोलिटेक्निकल नामको कलेजबाट सुरु भएको थियो। पछि गएर यसले ठुलो रूप लियो। संसारभरका विद्यार्थीहरू समेत त्यो कलेजमा पढ्थे। विद्यार्थीहरूले आफूलाई भाग्यमानी सम्झँदा रहेछन् त्यो कलेजमा पढ्न पाउने। त्यहाँ पुगेपछि मलाई थाहा भयो संसारभरका विद्यार्थीहरू समेत रहेको त्यो कलेज समावेशी थियो। कहाँ कहाँका विद्यार्थीहरू आउँथे। पब्लिक यातायातको राम्रो सुविधा भएको त्यो कलेजमा म लगायत अरू 3 जना नेपालीहरू थियौँ। हाम्रो ब्याचमा 2 जना काठमाडौँका थिए, धनी परिवारका। मैले फोटो पनि पठाएको छु डियर कल्याण। 1 जना मनाङको साथी थियो। हामी सबैजना मिल्थ्यौँ। र त्यो बीचमा 1 जना काठमाडौँको धनी परिवारको छोराको 1 जना गर्लफ्रेन्ड थियो, दलित परिवारकी। वो भन्थ्यो म त्यसैलाई बिहे गर्छु। मेरो परिवारले नमानेर के हुन्छ। कहिलेकाहीँ उसको कुरा सुन्दा अचम्म लाग्थ्यो। कति ठुलो सोच, कति सकारात्मक सोच जस्तो लाग्थ्यो। विक्रम सम्वत 2013 सालको कुरा हो। डियर कल्याण, म सुनाउँछु मेरो कथा। म कलेज पढ्थेँ। त्यही कलेज बुबाले आफूले भ्याएसम्मको आर्थिक सहयोग गर्नुभएको थियो। एक दिन अचानक उमा फेसबुकको फ्रेन्ड थिए र त्यति बेला अचानक उसले मेसेन्जरमा फोन गरी र उसले भने म त लन्डनमा आएको छु, तिमी पनि यहीँ छौ भन्ने सुनेर मैले फोन गरेको, तिमीलाई डिस्टर्ब त भएन भने। म छक्क परेँ। उमा तिमी कसरी आइपुग्यौ? उसले आफ्नो कहानी सुनाई। उसले भने म त वालिङमै पढ्थेँ। पढ्दै जाँदा मैले एउटा संस्थासँग आबद्ध भएर काम गर्न थालेँ र पछि त्यही संस्थाको नाममा म फेरि काठमाडौँ आएर पढेँ। पढ्दै थिएँ, संस्थामा काम गर्दै थिएँ। दलित सम्बन्धी काम गर्ने यो आइएनजिओबाट म यहाँ ट्रेनिङमा आएको छु। म लन्डनको फलानो ठाउँमा बस्छु भनेर उसले एड्रेस दिए। र त्यति बेला प्रसुमाले फेसबुकमा रिक्वेस्ट पठाई। मैले हेरेँ, तर मैले उसलाई एक्सेप्ट गरेन। सोचे कहिल्यै पनि नबोल्ने, सधैँ ठुलो भन्ने। तर आज अचानक किन आयो यस्तो रिक्वेस्टमा अचम्म लाग्यो। मलाई वास्ता गर्दैन थिए 2 बहिनीहरूले। म त्यहाँ जाँदा बोल्दैन थिएँ। कहिलेकाहीँ बोल्नु पर्यो भने पनि अप्रत्यक्ष रूपमा आमासँग कुरा गरे जस्तै गरेर बोल्थे। एकपटक प्रसुमालाई एउटा कुरा सिक्नु पर्ने थियो कलेज सम्बन्धी। उसले आमालाई भने कि मलाई ट्युसन राखिदिनुहोस्, मलाई कति गाह्रो हुन्छ। त्यति बेला उनको आमाले मलाई भन्नुभएको थियो गुरुको छोरा हुनुहुन्छ, कति राम्रो पढाइमा, उहाँसँग सिके भइहाल्यो नि, नजानेको कुरा सिक्दा के हुन्छ। त्यति बेला प्रसुमाले भने मलाई कसैसँग सिक्नु छैन भनेर। ऊ माथि भर्याङ उक्लेर गई। त्यो दिन सम्झन्छु म, त्यो दिन कल्पन्छु म। मान्छेका सोचाइका धरातलहरू कति फरक हुन्छन्। जब म ग्रिनविच कलेजमा पढ्न थालेँ तब उसको फ्रेन्ड रिक्वेस्ट आयो। किन आयो, कसरी आयो, म सुनाउँदै जान्छु। तर त्यति बेला उमा अर्थात् उमा सार्की लन्डनमा छु भनी म छक्क परेँ। मैले भने म तिमीलाई लिन आउँ कि?
तिमी मलाई भेट्न आउँछौ भने। उसले भन्यो मेरो एकजना साथी छे, यहीँको स्थानीय गोरी केटी, उसले ल्याइहाल्छ, बरु तिम्रो टाइम देऊ मलाई भनेर उसले भने। म छक्क परे, खुसी पनि लाग्यो। मङ्गलबारको दिन ऊ मलाई भेट्न कलेज आई। उसको साथमा अर्को गोरी केटी पनि थिए, राम्री थिए र त्यति बेला ऊमा अझ धेरै राम्री देखिन्थे। त्यो दिन थेम्स नदीको किनारमा रहेको थोमस रेस्टुरेन्टमा हामीले लन्च खायौँ। एसएलसी पछि का कहानीहरू हामीले एकअर्कोसँग साट्यौँ। दलित सम्बन्धी संस्थामा काम गर्दै जाँदा आइएनजिओमा काम गर्न थालिसकेकी रहेछ उमाले। उसले भन्थे, मैले नै बुबा आमालाई खर्च पुर्याउँछु, भाइ आफै पढिरहेको छ, राम्रोसँग पढ्न सकेको छैन, उसलाई अब कतै बाहिर पठाइदिने विचार गरेको छु। र त्यति बेला हामीले कुरा गर्यौँ, जातपातको कुरा गर्यौँ। उसको साथी छक्क परी। उसले भने, म नेपालमा गएर काम गर्छु। यस्तो पनि हुन्छ मान्छे मान्छे बीचमा विभेद, यस्तो पनि हुन्छ। उसले साह्रै नरमाइलो माने। पछि ऊ नेपालमा आएर थुप्रै संस्थामा काम गरेर समय कटाई। अहिले पनि ऊसँग मेरो सम्पर्क छ, त्यो गोरी केटीसँग, गेरकाल्या। र त्यहाँबाट मलाई भेट्न मेरो कलेजमै आइपुगेकी उमासँग त्यो गोरिनी केटीले धेरै कुरा गरे। हामीले धेरै समय बितायौँ र 3 हप्ता बस्दा 3 पटक हामीले भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ, पढाइका बारेमा कुराकानी गऱ्यौँ। उसले मास्टर्स सकाएपछि म यही काममा लाग्छु, किनकि यो जातीय विभेदलाई हटाउनु ठुलो जरुरी छ। कानुन भए पनि व्यवहारमा यसको लागु छैन, उसले यही भन्थे। उसको लगाई खवाई उमाको फरक भइसकेको थियो। स्मार्ट थिए, सानैदेखि राम्री थिए, तर अझ लन्डन जस्ता सहरहरूमा ऊ आफ्नो ट्रेनिङ अथवा आफ्नो संस्थाको कामले जाने आउने गर्न थालेपछि उसको लगाई खुवाई र बोलीमा परिवर्तन भइसकेको थियो। र त्यति बेला जाने बेला उसले मैले आमालाई बुबालाई चक्लेटहरू पठाइदिए, बुबालाई लुगा, बहिनीहरूलाई लुगा र आमालाई पनि चाहिने सामानहरू पठाइदिए ठुलो ब्यागमा। उसले लिएर गई। ऊ जाने दिन नरमाइलो लाग्यो। आफूसँगै पढेकी बच्चादेखिको साथी, कस्तो कस्तो लाग्यो, नरमाइलो लाग्यो। किन त्यस्तो लाग्यो मलाई थाहा छैन। न माया थियो न प्रेम थियो, तर बच्चादेखि सहज थिए, सरल थिए, मिठो बोल्थे, कहिले पनि चित्त दुखाउँदैन थिए। कहिलेकाहीँ बरु मैले केही भन्दा ऊ हाँस्थे। उसले सहन्थे। जातीय विभेदको कारणले उसमा सहन सक्ने शक्ति थियो, उसको रगतमा त्यो शक्ति थियो। ऊ हाँस्थे। र त्यसपछि मैले पठाइदिएको सामानहरू लिएर ऊ नेपाल फर्की र घरमा लगेर सामान दिए। र त्यति बेला मेरो बुबाले चक्लेट उसको बुबाको पसलमा लगेर फर्काइदिनु भएछ। अरू सामान राखेर चक्लेट छोएको खानु हुँदैन भनेर बुबाले फर्काइदिनु भएछ। त्यो कुरा मलाई उमाले भनिने। पछि आमाबाट थाहा पाए। मैले भने, संसारमा चक्लेट बनाउने मान्छे को हुन्छ कसरी थाहा हुन्छ? बजारबाट किनेर खाने चक्लेट हुन्छ, तर लिएर गएको चक्लेट किन हुँदैन आमा भनेर मैले आमालाई प्रश्न गरेँ। आमाले गाली गर्नुभयो। तर के विदेश जाँदा होस्, धेरै जान्ने कुरा भयो, जान्ने भइसकेछस्, अहिले बुबाले थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ, यो कुरा कहिल्यै नबोल्नु भन्नुभयो। म चुप्प लागेँ। त्यसपछि आमासँग कुरा भइरहन्थ्यो। आमाले प्रसुमाको कुरा गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो त्यति ठुला बडाका छोरी छे, उनीहरूले रहर गरेका छन्। जेठी छोरी हाम्रो घरमा बिहे गरेर दिने रहर गरेका छन्। त्यो फेसबुकमा तैँले उसले पठाएको फ्रेन्ड रिक्वेस्ट किन स्वीकार नगरेको? बुबाले पनि भन्दै हुनुहुन्थ्यो, यसो कुराकानी गर्ने भनेर। जय कल्याण। बुबाको अनुरोध फेरि आएपछि मैले प्रसुमालाई फ्रेन्ड रिक्वेस्ट स्वीकारेँ। म सुनाउँछु मेरो जीवनको कथा। आज दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर।
डियर कल्याण, भावनामा जोडिने मनहरू, यथार्थमा भेटिने मनहरू, भावनासँग बहकिने मनहरू, यथार्थमा देखिने मनहरू, मनका कुराहरू, मनका मायाहरू, मनका प्रेरणाहरू, मनका सुभाषहरू, साराका सारा कुरा समेटेर जिन्दगानीले बाटो तय गरिरहेको थियो। त्यही बाटोको तय सँगसँगै, त्यही बाटोको रहर सँगसँगै जीवनले जीवनलाई कसरी अगाडि बढाउँछ म सुनाउँछु डियर कल्याण। आज तपाईँलाई मेरो कथा। प्रसुमाको फ्रेन्ड रिक्वेस्ट स्वीकारेपछि ओ बिस्तारै हेलो हाई भन्न थाली। ओ अङ्ग्रेजीमै टेक्स्ट गर्थे। म पनि आइटीको विद्यार्थी, काम पनि गर्दै थिएँ लन्डनमा। र त्यसपछि धेरै वर्षपछि मैले लन्डनको आइटी कम्पनीमा जब पाएँ। बहिनीहरूलाई काठमाडौँमा पढ्न अनुरोध गरेँ। खर्च मैले पठाउँथेँ। बाबा दङ्ग। नेपाल आउँदा जाँदा प्रसुमाको बुबा आमाले खाना खान बोलाउनुहुन्थ्यो। म खाना खान पुग्थेँ। गुरुको छोरा भनेर माया गरिरहनुहुन्थ्यो, सद्भाव देखाउनुहुन्थ्यो। उहाँहरूमा कुनै पनि भेदभाव थिएन। तर म जब प्रसुमाको घरमा पुग्थेँ, प्रसुमा परिवर्तन भइसकेकी थिए। उसले मलाई अर्कै व्यवहार गर्न थाली, अर्थात् मसँग बोल्ने, मसँग कुरा गर्ने र ग्रिनविच कलेजको बारेमा सोध्ने, पढाइको बारेमा सोध्ने सबै गर्न थाली। त्यसपछि उसले हजुर भनेर बोल्न थाली। आइस्यो गइस्यो भनेर मलाई सम्बोधन गर्न थाली। मलाई पनि ठिकै लाग्यो। गुरुको छोरा भनेर माया गर्ने त्यो परिवारप्रति मेरो कुनै गुनासो छैन डियर कल्याण। बाबाको आस्था, बाबाको सम्मान, बाबाको सरलताले मैले पाएको गुडविल थियो त्यो। यसरी म त्यहाँ जाँदा आउँदा उसले, प्रसुमाले मलाई धेरै सम्बोधन गर्न थाले। र 2018मा म नेपाल आएको बेला उसले मलाई छोड्न लन्डनको लागि म उडेको बेला उसले मलाई पुर्याउन एयरपोर्टसम्म आए। तर त्यो दिन उसले नरमाइलो अनुहार लगाए, आँखाबाट आँसु झारी। मैले सोचेँ उसले किन आँखाबाट आँसु झारी। मलाई थाहा भएन। मैले पुलुक्क उसको अनुहारमा हेरेँ, केही बोल्नै सकिनँ र म लन्डन उडेँ। मलाई लाग्छ परिवार, मेरो परिवार र उसको परिवारले सबै कुरा स्वीकारिसकेपछि उसले मलाई माया गरेको हुन सक्छ। तर त्यो एकरो मायाको अर्थ के हुन्छ म सुनाउँछु डियर कल्याण तपाईँलाई। र यसरी म लन्डन पुगेँ। त्यति बेला फर्केर र लन्डन पुगेपछि आफ्नो काममा बिजी हुने नै भए। र 2019मा एक्सन एड भन्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको काममा उमा फेरि लन्डन आई। राम्रो अङ्ग्रेजी बोल्ने उमा स्मार्ट थिए। धेरै कुरा हुन्थ्यो। उसले आफ्नो अङ्ग्रेजीमा सुधार गरेको देख्दा म छक्क पर्थेँ। 2019को डिसेम्बरमा अन्तिम साताको कुरा हो। उसले पेरिस घुम्न जान मन लागेको कुरा गरे। मैले हुन्छ भने सबैजना साथी मिलेर जाउँ न भनेर मैले मेरा साथीहरूलाई अनुरोध गरेँ। हामी भिन्न भिन्न ठाउँमा बस्ने भइसकेका थियौँ। म सँगसँगै ग्रिनविच कलेजमा भर्ना भएका नेपाली साथीहरू। तिनीहरूले भने, कस्तो कुरा गर्छस्, उसले जाउँ भनेको छ, एक्लै जाउँ न मजाले, घुम, हामीलाई किन लिएर जान्छौ। उनीहरूले उल्टा मलाई सिकाए। र त्यसपछि हामी पेरिस जाने भयौँ। मैले समय निकालेँ उसको लागि। नयाँ वर्ष सुरु हुँदै थियो, त्यसैले मैले समय निकाल्न मलाई गाह्रो भएन, किनकि बिदाका दिनहरू सुरु हुन थालिसकेका थिए। र हामी त्यसपछि पेरिस गयौँ। मलाई माया लाग्यो उमाको। प्रेमको कुरा थिएन त्यहाँ। 3 दिनपछि हामी लन्डन फर्कियौँ र पेरिसको थम्सन जेन्स
थम्सन जेम्स भन्ने होटलमा हाम्रो पहिलो पटक सेक्स भयो। ऊ रोई। उसले भने, यो के भयो मलाई थाहा छैन, तर यसको परिणाम राम्रो हुँदैन जस्तो लाग्छ भनेर ऊ रोई। मैले किन भनेर प्रश्न गरेँ। यो जातीय विभेदमा हामी हटाउन सक्दैनौँ भने। म केही बोलेन। चिन्ता नगर, सबै कुरा मिल्दै जान्छ भने म के भन्न सक्थेँ र? मलाई पनि पश्चाताप भइरह्यो। एउटा केटी विश्वासले आएकी थिए, उसँग मैले यस्तो गर्नु हुँदैन थियो भन्ने लागेको थियो। तर त्यति बेला आगोको अगाडि राखेको मैन जस्तो हामी पग्लिसकेका थियौँ। त्यो कुराबाट फर्कन सक्ने अवस्था थिएन, त्यो पनि पेरिस जस्तो ठाउँमा पुगेपछि। र हामी त्यहाँबाट 3 दिनपछि लन्डन फर्क्यौँ। लन्डन फर्कने दिन सबै मेरा साथीहरूले डिनर खाने कार्यक्रम बनाए। उमा पनि आई। उमासँग अर्को एकजना साथी पनि थिए। ऊ चाहिँ भेनेजुएलाको थिए। ऊ पनि आई। हामी सबै नेपालीमा बोल्दा उसले अप्ठ्यारो मान्थे। कहिले अङ्ग्रेजीमा कहिले नेपालीमा बोल्थ्यो। त्यत्तिकैमा मेरो पुरानो त्यही साथीले, जो मनाङको साथी थियो, उसले जिस्काइहाल्यो, त्यहाँ त सब कुछ भयो होला, 2 जना गएपछि, यति राम्रो जोडी गएपछि के बाँकी भयो होला र? उमाले लाज मानी र टाउको तल झुकाए। सबैजनाले ताली पिटे। अब यसलाई अगाडि बढाउनुपर्छ, पछाडि हट्नु हुँदैन है त भनेर 2 जना साथीले औलो ठडाए। परिवारको विरोध गरेको मेरो काठमाडौँको साथीले जातीय विभेदको विरुद्ध उसले बिहे गर्ने निर्णय गरिसकेको थियो। उसको पनि परिवारमा सङ्घर्ष चलिरहेको थियो। र त्यति बेला मसँग बस्ने दाइ एनआरएनको चुनावमा उठ्नुहुन्थ्यो। उहाँ फेमस मान्छे हो, नाम मेन्सन नगरिदिनु होला। मैले तपाईँलाई फोटो पठाएको छु डियर कल्याण प्रमाणको लागि। उहाँ हुनु हुँदैन थियो। त्यो दिन उमा र म सँगै आफ्नो फ्ल्याटमा गयौँ। ऊ त्यहीँ बसी खाना बनाउँथे, खुवाउँथे। रमाइलो थियो। मैले उसलाई पाएर केही हल्का सजिलो महसुस गरेँ। उसँग मेरो भाइब्रेसन मिल्थ्यो, कुरा मिल्थ्यो, विचार मिल्थ्यो। उसले भनेका कुराहरू राम्रो लाग्थ्यो। कहिलेकाहीँ जिन्दगीमा केही कुरा मिल्न जान्छ र त्यो मिल्यो भने त्यसले एक किसिमको अङ्कुश लगाउँछ। उमासँगको अङ्कुश मेरो लाग्दै गयो। त्यति बेला 35 दिन लन्डन बसेर फर्के। हामी लोग्ने स्वास्नी जस्तो भइसकेका थियौँ र जाने बेला मैले सामान पठाइनँ र ऊ नेपाल फर्की। नेपाल आएपछि हामी पेरिस गएको कुरा बुबाले थाहा पाउनुभयो। त्यसपछि मेरो विवाहको कुरा तीव्र चलाउन थाल्नुभयो। आमाको फोन, बुबाको फोन, बहिनीहरूको फोन। मैले प्रसुमालाई स्वीकार्नै पर्ने बाध्यता देखाउनु भयो। मैले बुझ्न सकिनँ। यता प्रसुमाको लगातार कुरा भइरहन्थ्यो। कहिलेकाहीँ फोनमा पनि कुरा हुन्थ्यो। के खाइस्यो, के लगाइस्यो, सबै कुराहरू उसले सोध्थे। मैले जवाफ दिन्थेँ। तर मनमा कता कता एक किसिमको भिन्नता थियो, बालापनमा रहेको भिन्नता। मैले सोच्थेँ यो परिवारसँग विवाह गरेर मेरो सहजता हुँदैन। मैले त आफूसँग मिल्ने सरल, सहज, जोसँग मेरो तरङ्ग मिल्छ, जोसँग मेरो भाइब्रेसन मिल्छ, उसँग जिन्दगी कटाउनुपर्छ। परिवारको लागि, बाबा आमाको लागि विवाह गर्नुपर्छ भन्ने कुनै जरुरी छैन जस्तो लाग्थ्यो। तर अर्कोतिर बुबालाई सम्झन्थे, आमालाई सम्झन्थे, बहिनीहरूलाई सम्झन्थे। मैले त्यसो गर्नु हुँदैन। परिवारले मेरो लागि यति ठुलो सेक्रिफाइस गरेको छ। बुबाले आफूले फाटेको जुत्ता लगाएर पैसा पठाउनुहुन्थ्यो काठमाडौँ। आमाले फाटेको चोली लगाएर मलाई पैसा पठाउनुहुन्थ्यो। बुबा आमाको त्यति ठुलो दायित्वलाई मैले कसरी बिर्सने? म दोधारमा हुन्थेँ, टेन्सनमा हुन्थेँ। कहाँबाट कहाँ पुग्यो मेरो जीवनको कथा। म सुनाउँछु डियर कल्याण तपाईँलाई। आज दिल खोलेर सुनाउँछु। मेरो जिन्दगानीको कथा तपाईँलाई सुनाउँछु, बस तपाईँलाई।
डियर कल्याण, कहिलेकाहीँ भावनामा खेलिरहने मनहरू, कहिलेकाहीँ पीडामा झुलिरहने मनहरू, कहिलेकाहीँ दोसादमा लहराइरहने मनहरू समुद्रको छाल जस्तै टाढा टाढासम्म पुग्दा रहेछन्। त्यही टाढा टाढासम्म पुग्ने मनहरू, त्यही टाढा टाढासम्म पुग्ने तनहरू, त्यही टाढा टाढासम्म पुग्ने सम्झनाका दायराहरू जति फराकिलो बनाउँदै जान्छु, जीवनमा भेटिने पीडाहरू, जीवनमा भेटिने कहरहरू, जीवनमा भेटिने उमङ्गहरू त्यति नै सङ्कुचित भए जस्तो लाग्छ। किन मन अत्तालिन्छ आफैसँग, किन मन बेचैन भएर उठिरहन्छ आफैसँग। यी उठ्ने मनहरू, यी हराउने मनहरू र हराएको सँगसँगै कतै बिलाएर जाने मेरा मनहरू, कतै पनि कहीँ पनि रहरमा कहरमा रहन सक्दैनन्। त्यसैले त आज दिल खोलेर सुनाउन मन लागेको छ तपाईँलाई मेरो कथा। जिन्दगानीले कसरी बाटो बदल्छ, जिन्दगानीले कसरी आफ्नो गोरेटोलाई अनवरत रूपमा बदल्दै जान्छ, म सुनाउँछु। यसरी मेरो जीवनको सम्बन्धले अर्कै किसिमको बाटो तय गर्दै गयो। साथीहरू, सङ्गत सबै राम्रो थियो। लन्डनमा रहेका मेरा कलेजका साथीहरूसँग अनवरत मित्रता हुन्थ्यो। उनीहरूबाट मैले प्रेरणा पाइरहेको थिएँ, तर परिवारको भिन्नता बेग्लै थियो। यसरी दिनहरू बित्दै गए। प्रसुमाले आफ्नो पढाइलाई मास्टर्स लेभलसम्म पुर्याएर सकाउन थालिसकेकी थिए। उसको बुबा त्यति बेला स्थानीय विकास मन्त्रालयमा सरुवा हुनुभएको थियो। राम्रो कमाई, राम्रो पद, माथिल्लो पद, सब राम्रो थियो। एक दिन प्रसुमाले मलाई भने, त्यो उमा भन्नेसँग तपाईँ पेरिस घुम्न जानुभएको हो भनेर प्रश्न गरे। मैले कसले भन्यो भनेर प्रश्न गरेँ। उसले मैले सुनेको भने। मैले उसलाई भने कसले भनेको भन भनेर। मैले सुनेको त्यही भएर सोधेको भने। मैले हो भनिदिएँ डियर कल्याण। मैले डाँट्न चाहिनँ। त्यसपछि उसले केही भनेन, हस् ठिकै छ भनेर मात्रै उसले जवाफ फर्काए। त्यसपछि करिब 1 महिनासम्म कुनै सवाल जवाफ भएन, फोन पनि भएन। त्यसपछि 1 महिनापछि उसले मलाई फेरि पठाए, तपाईँको फेसबुक फ्रेन्ड रहेछ हो, उसलाई फेसबुक फ्रेन्डबाट हटाउनु पर्यो हजुर भनेर उसले हजुरको सम्बोधन गरे। मैले किन भने, उसलाई हटाउन मिल्दैन भने मलाई हटाइदिस्यो भने। मैले हाँसेको साइन पठाएँ र म बिजी थिएँ त्यति बेला। र यो कुरा 2 परिवार बीच चल्दै गयो। प्रसुमाको परिवार र मेरो बुबा बीच चल्दै गयो। र बुबाले वचन दिनुभएको रहेछ, हजुरले यसरी भनिसकेपछि मैले छोराको विवाह हजुरको छोरीसँग गरेन भने मेरो केही इज्जत रहेर भनेर वचन दिनुभएको रहेछ। त्यसैले त्यो परिवारले आफ्नो जेठी छोरी प्रसुमाको विवाह मसँग गराउन चाहन्थ्यो। तर प्रसुमासँगको मेरो इगो पहिलेदेखि थियो र चल्दै गयो। सम्पन्न परिवारमा जन्मेकी उसलाई दुःख के हो, सङ्घर्ष के हो, पीडा के हो थाहा थिएन। लन्डनमा बस्दाका दिनहरू, रेस्टुरेन्टमा जुठा भाँडा उठाएका दिनहरू, पैसा नभएर कैयौँ दिन भोकै बसेका दिनहरू मेरा सङ्घर्षका पक्ष थिए। नेपालबाट हेर्दा जति रमाइलो देखिन्छ अमेरिका, लन्डन, जति सहज देखिन्छ अमेरिका, बेलायत जस्ता ठाउँहरू, तर त्यहाँको सङ्घर्षको कथा बेग्लै छ। त्यहाँ बस्ने अधिकांश नेपालीहरूले नेपाल गएरै बस्न पाए हुन्थ्यो भनेर सोचिरहन्छ। यो फरक फरक पृष्ठभूमिबाट हेरिने कथाहरू हुन्, दृश्यहरू हुन्। चिल्ला गाडी र ठुला ठुला घरको अगाडि खिचेका फोटोहरू फेसबुकमा हालेपछि
नेपालमा बस्नेहरूको मन कटक्क खान्छ, तर त्यहाँ भित्रको पीडा देख्दा नेपालमा गएर आनन्दले बस्न पाए हुन्थ्यो भन्ने लाग्छ। मान्छे कहीँ पनि सुखी छैन, मान्छे कहीँ पनि सन्तुष्ट छैन, र सन्तुष्ट त्यही छ जसले सन्तोषसँग बाँचेको छ, आफूसँग जे छ त्यहीमा बाँचेको छ, आफूसँग जस्तो हुन्छ त्यसैमा रमाएको छ, त्यही मान्छे सन्तोषी हो। लन्डनमा बस्दैमा, अमेरिकामा बस्दैमा मान्छे सन्तोषी र सुखी हुने होइन। साधारण ठाउँमा बसेर पनि, काम गरेर पनि मान्छे सन्तोष हुन सक्छ। जीवनमा सबभन्दा ठुलो कुरा सन्तोषको कुरा हो। मलाई त्यस्तै लाग्थ्यो, किनकि मैले भोगेका कुराहरू त्यस्तै थिए। र प्रसुमाले त्यसपछि लगातार कर गरेपछि मैले सम्झाएँ, तर उसले फेरि भने उसको नहटाउने भए मेरो हटाइदिसियो भने त्यसले झगडा सृजना गर्यो। उसले पेरिस घुम्न गएको कुरा गरी मैले फेरि हो भने, किन गएको त भनेर सोधेँ। मेरो साथी हो, म गएँ भने। यो कुरा बुबाले थाहा पाउनुभयो र एक दिन बुबाले मलाई फोन गर्नुभयो, तैँले प्रसुमालाई बिहे गरेनस् भने छोरा, मेरो अनुहार तैँले हेर्न पाउँदैनस् भन्नुभयो। फोन राखेर रोए। बुबाको असाध्यै माया लाग्थ्यो डियर कल्याण। त्यति बेला मेरो बहिनीको बिहे हुने भयो। ज्वाइँ पोखराको असाध्यै राम्रो मान्छे, इन्जिनियर पेसा। म त्यहाँ आएँ। विवाहमा उमा र उसको साथीहरूलाई पनि बोलाए। त्यो दृश्य देखेर बुबा बिरामी हुनुभयो। नराम्रो पनि ममाथि दबाव थियो। र पछिल्लो समय उमा लन्डन आएको बेला उसको पेटमा बच्चा बस्यो। मैले अनुरोध गरेँ, यो बच्चा नराखौँ, अहिले एबर्सन गरौँ भनेर। ऊ धेरै रोई र त्यसपछि मैले केही बुझ्नै सकिनँ डियर कल्याण। ऊ रोई। उसले भने, म तिमीलाई केही पनि दुःख दिँदैन, मेरो कसम। न तिमीलाई केही पनि भन्दिनँ, मेरो कसम। मलाई थाहा छ जातीय विविधताको कुरा, तर म यही बच्चा हुर्काएर यही बच्चाको आमा भएर आजीवन बस्छु भने मैले तिमीलाई कतै अप्ठ्यारो पार्दैन। यो बच्चाको बाउको हो भन्ने कुरा मैले तिमीलाई कतै पनि देखाउँदैन भने मरोए। मैले त्यसो नगर भने। उसले किन भनेर प्रश्न गरे। मैले भने, अहिले विवाह गरेपछि यस्तो काम गरौँला भने। अहिलेलाई यो बच्चालाई एबर्सन गर भने। तर उसले भने, मेरो कसम, म तिमीसँग कसम खान्छु, म तिम्रो नाम कतै पनि लिँदैन जिन्दगीमा। म मिलाउँछु, म पनि पढे लेखेकी केटी हुँ, म मिलाउँछु, तिमीलाई कतै पनि बाबु हुन दिँदैन। उसले त्यस्तै भन्न थाली र ऊ त्यतिकैमा त्यहाँबाट फर्की। अब म अर्को समस्यामा परे डियर कल्याण। अर्को समस्याले सतायो मलाई उमा मन पर्थ्यो। दिल खोलेर भन्छु आज मलाई उमा मन पर्थ्यो। प्रसुमासँग कता कता अप्ठ्यारो लाग्थ्यो। उसँग बोल्न, उसँग व्यवहार गर्न मलाई अप्ठ्यारो भएको महसुस हुन्थ्यो। तर उमा सरल लाग्थ्यो, सहज लाग्थ्यो। रिसायो भने हाँसिदिन्थे। कहिलेकाहीँ केही पर्यो भने सल्लाह दिएर समस्याको समाधान गरिदिन्थे। ऊ सहज थिए, ऊ सरल थिए। त्यही सरलताको कथा आज म तपाईँलाई सुनाउँछु डियर कल्याण। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, जीवनका बाटोहरू, जीवनका गोरेटोहरू, जीवनका उमङ्गहरू कहाँबाट कहाँ पुग्छन् थाहै हुँदो रहेनछ। बच्चाको आमा बनेर उमा नेपाल फर्की। मैले साथीहरूसँग सल्लाह मागेँ। मलाई लन्डनमा बस्ने मेरा कलेजका साथीहरूले उमाले ठिक गरी भनेर उसको सपोर्टमा कुरा गरे। अब मैले उमालाई बिहे गर्नु जरुरी थियो।
त्यो बाहेक अर्को कुनै उपाय थिएन। त्यसपछि म काठमाडौँ आएँ। दाई, त्यही एनआरएनको दाई पनि काठमाडौँमा हुनुहुन्थ्यो मसँग बस्ने, र केही साथीहरूसँगै मैले विवाह गरेँ। धेर कल्याण। मैले विवाह गरेको कुरा सुनेर बुबा फेन्ट हुनुभयो। बुबालाई हस्पिटल लगिएछ। बुबाले अनुहार हेर्न मन गर्नु भएन। मैले बुबालाई मनाउने कोसिस गरेँ, तर बुबाले मेरो फोन पनि उठाउनु भएन। म स्याङ्जा आउने कोसिस गरेँ। आमाले भन्नुभयो, छोरा त नआइज, अहिले सब चिज बिग्रिसकेको छ, त आइस भने। बुबा, म बाँच्दिनँ उसको, ऊ आयो भने भन्नुहुन्छ। बुबाले केही गलत कदम उठाउनु भयो भने के हुन्छ भनेर आमाले भन्नुभयो। पछि बिस्तारै मिल्दै जाला अनि सहज बन्ला, जे गरिस् गरिहालिस्, तल राम्रो गरेनस् भनेर आमा रोएर फोन राखिदिनु भयो। पोखरा विवाह गरेको बहिनीलाई फोन गरे। बहिनीले पनि त्यस्तो गर्नु हुँदैन थियो। अब कान्छीको विवाह गर्न गाह्रो हुन्छ भन्ने कुरा उसले जताई। तर मैले विवाह गरेँ। ढेर कल्याण। गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन। त्यसपछि मैले उमालाई आफ्नो बनाएँ। ऊ खुसी थिए कि दुखी थिए मलाई थाहा छैन, तर म न खुसी भए न दुखी भए। बुबालाई सम्झन्छु, घरिघरि आँखाबाट आँसु आउँछ। आमालाई सम्झन्छु, घरिघरि आँखाबाट आँसु आउँछ। जीवनको बाटोमा हिँड्दा हिँड्दै कहाँ पुगे जस्तो लाग्छ, तर उमातिर फर्कन्छु। उमा सहज लाग्छ, सरल लाग्छ। यो जातको कुराले किन मलाई अल्झाइरहेको छ आफैले आफैलाई प्रश्न गर्छु। पढे लेखेको केटामा, ग्रिनविच कलेज जस्तोबाट ग्रेजुएसन सकेको केटामा, आइटीमा काम गरिरहेको केटामा म किन यो जातीय उल्झनमा बसिरहेको छु प्रश्न गर्छु। प्रसुमासँग बिहे गरेको भए के हुन्थ्यो? 2 छाक कमाउन सक्ने हैसियत मेरो पनि छ। उसँग सहजता कहिल्यै पनि आउँदैन थियो, सधैँ इगो हुन्थ्यो। तर उमालाई पाएर कति सजिलो छ। गाली गर्दा पनि हाँस्छे। उसलाई केही भन्यो भने उसले सल्लाह दिन्छे, सुझाव दिन्छे। मैले सानी बहिनीलाई फोन गरेर रोएँ, धेरै रोएँ। बहिनी, यस्तो यस्तो कारण हो भने। बरु कान्छीले कुरा बुझी। म लाख कोसिस गरेँ उमालाई लिएर स्याङ्जा जान ढेर कल्याण, तर बुबाले मान्नु भएन। र त्यसको 1 वर्षपछि बुबा बित्नुभयो। 13 दिनको लागि म नेपाल आएँ। उमा लन्डनमै थिए। हाम्रो छोरा भइसकेको थियो। आमा धेरै रुनुभयो, पश्चाताप गर्नुभयो। तेरो पीरले विवाह मर्नुभयो। म यति रोएँ भक्कानिएर ढेर कल्याण। मसँग त्यो पीडाको कुनै हिसाब किताब छैन। भक्कानिएर आमाको पाउमा हात हालेर रोएँ। तपाईँको नजरमा मैले गल्ती गरेको भए मलाई माफ गरिदिनुहोस्। तर मेरो मनले देखेको त्यही गरे आमा भने। आमाले तैँले ठिक गरेनस् भन्नुभयो। कान्छी बहिनीले आमालाई सम्झाइ, जे भयो भइहाल्यो, भाउजू असल हुनुहुन्छ। म पनि भाउजूसँग कुरा गर्छु, त्यस्तो गर्न भएन आमा भनेर सम्झाउनु भयो। र त्यसपछि प्रसुमाले अमेरिकाको बाल्टिमोरमा बस्ने स्याङ्जाकै व्यापारीसँग विवाह गरी। अहिले हाम्रो सम्बन्ध छैन, बोलचाल छैन। आमालाई लन्डन ल्याउने कोसिस गरिरहेको छु। आमा आउन मान्नुहुन्न। बोलचाल ठ्याप्पै बन्द छ आमा र उमाको। कहिलेकाहीँ मैले उमाको बुबालाई पैसा पठाइदिएको कुरा थाहा हुन्छ। उहाँ बिरामी हुनुहुन्छ। बुढेसकालको सहारा बनेको छोराछोरी हो भन्ने हाम्रो भनाइलाई पूर्णता दिँदै मैले पैसा कहिलेकाहीँ पठाइदिँदा हल्ला हुन्छ। आफ्नो बुबालाई ज्यान लिने केटा हो भन्छन् मलाई कतिले, कट्टरवादीहरूले। ढेर कल्याण। कहिलेकाहीँ यो जिन्दगीको घाउहरू कोट्याएर हेर्छु।
मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन, तर बुबाले मेरो अनुहार समेत नहेरेर मार्नुभयो। धार्मिक कट्टरताले बुबालाई बाँच्न समेत दिएन, गाह्रो बनायो, ऐठन बनायो। मलाई थाहा छ बुबा 2-4 वर्ष बाँच्नुहुन्थ्यो, तर मेरो कारणले बुबा बाँच्नु भएन। ढेर गल्यो मैले बुबालाई घात गरेँ कि मैले बुबालाई सही गरेँ कि मलाई थाहा छैन, तर पछिल्लो समयमा मैले उमालाई विवाह गरेपछि बुबाले मेरो अनुहार समेत हेर्नु भएन। र मर्ने बेला कान्छी बहिनीलाई भन्नुभयो, छोरी सब चिज गर्नु, दाइले जस्तो काम नगर्नु, आफ्नो जातको केटासँग विवाह गर्नु भनेर बुबा बित्नु भयो। बुबाले मेरो बारेमा बोल्नु हुँदैन थियो अरे, बुबाले मेरो बारेमा कुरा गर्नु हुँदैन थियो अरे। मैले विवाह गरेपछि बुबा कतै जानु हुँदैन थियो, घरमै बस्नुहुन्थ्यो। बुबाले आफ्नो पेसा छोड्नु भयो, बुबाले आफ्नो पसलमा जान छोड्नु भयो। बुबालाई मैले त्यति भिर दिएँ ढेरले, बुबाको मनलाई मैले त्यति दुखाएँ। आज पश्चाताप लाग्छ बुबालाई सम्झँदा। आफूले फाटेको लुगा लगाएर, फाटेको जुत्ता लगाएर, चप्पलमा तलबाट सिलाएर लगाउनु भएको बुबाले मेरो लागि सारा जीवन खर्चिनु भयो। आफूले एक छाक खाएर पढाउनु भयो, तर आज मैले बुबालाई बिहे गरेर उहाँलाई घात गरेँ। आज मैले उमालाई विवाह गरेर मेरो बुबालाई घात गरे जस्तो लाग्छ। तर अर्कोतिर फर्कन्छु म, मेरो लागि उमा सहज छ, सरल छ। उसँग मलाई सजिलो अनुभव हुन्छ। प्रसुमालाई बिहे गरेको भए हामी बीचमा धेरै ठुलो इगोको खडल तयार हुन्थ्यो। मेरो लागि उमा ठिक थिए ढेर गल्यो, त्यसैले मैले विवाह गरेँ। तर मेरो बुबालाई मैले धेरै मन दुखाएँ, मेरो कारणले बुबा बित्नु भयो। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैको अगाडि म प्रायश्चित गर्न चाहन्छु ढेर कल्याणको आवाज मार्फत। मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन, तर म उमातिर फर्केर हेर्दा म खुसी छु, मलाई आनन्दको महसुस हुन्छ। तर मेरो कारणले मैले बुबाको जीवन छुट्याए जस्तो लाग्छ। पीरका खडलहरू अगाडि तेर्सिरहन्छन्, दुःखका भारीहरू अगाडि खडा भइरहन्छन्। बुबाको याद आउँछ घरिघरि। मेरो प्यारो बुबा कति सद्भाव गर्नुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो। तर म पुरोहितको छोराले सार्गीको छोरी बिहे गरेको कारणले बुबा मसँग बोल्नु भएन, र त्यही पीरले बुबा बित्नु भयो। मैले गल्ती गरेँ कि सही गरेँ? यो कार्यक्रम सुनिरहनुभएका तपाईँहरूमाथि यो प्रश्न छोड्दै अगाडि यो कार्यक्रम टुङ्ग्याउन चाहन्छु र सबैलाई भन्न चाहन्छु, प्रेममा सहजता खोज्नुपर्छ। जहाँ बोल्दा सरलता हुन्छ, सहजता हुन्छ, अप्ठ्यारो अनुभव हुँदैन, त्यहाँ प्रेम मुस्कुराउँछ। इगोमा प्रेम हुँदैन, त्यसैले प्रेमलाई सरल बनाउनुपर्छ। मैले जीवनमा सिकेको त्यही हो। तर प्रेमको कुरामा म खुसी भए पनि बुबाको पीडाले कहिलेकाहीँ ऐठन हुन्छ, राति सुत्दा गाह्रो हुन्छ। मेरो प्यारो बुबा, तपाईँ स्वर्गमा पक्का हुनुहुन्छ होला, किनकि जीवनमा कसैको लागि घात गर्नु भएन। तपाईँले स्वर्गबाट मलाई आशीर्वाद दिनुहोस्। म यो जातीय प्रथाको सबै कुराहरू हटाउन तल्लीन हुनेछु र संसारमा जातको कुरा हटाउन म लागि पर्नेछु। बुबा, मलाई आशीर्वाद दिनुहोस्। म यही भन्न चाहन्छु, बस यही।